आजको भिडियोमा कुरा गर्न गइरहेको छु डेन्सिटी अफ सोलिड, ठोस पदार्थको घनत्व हैन। र यसको चाहिँ डेफिनेसन हेर्ने हो भने यहाँ हेर्नुस् त, इट इज द मास अफ सोलिड पर युनिट भोल्युम अफ सोलिड, द्याट इज नोन एज डेन्सिटी अफ सोलिड। मतलब तपाईको मास अफ सोलिड पर युनिट भोल्युम अफ सोलिड, मतलब एक युनिट भोल्युममा तपाईको कति मास अटाएको छ, कति केजी सोलिड अटाएको छ, त्यसलाई के भन्छौ डेन्सिटी अफ सोलिड। जसरी अघिल्लो लेक्चरमा कुरा गरेको थियो डेन्सिटी अफ वाटर रो डब्लु हैन, रो डब्लु, यसमा चाहिँ के छ डेन्सिटी अफ सोलिड रो एस, रोले के डिनोट गर्छ भन्दाखेरि डेन्सिटी र यसले सोलिड। त्यस्तै चाहिँ के थियो त्यसमा डेन्सिटी अफ वाटरमा, रोले डेन्सिटी र डब्लुले वाटर हैन। त्यस्तै यसमा पनि छ हैन, अलिकति मात्रै चाहिँ फरक छ, मात्रै यसमा चाहिँ सोलिड छ, त्यसमा चाहिँ वाटर थियो है। र डेन्सिटीको चाहिँ डिफिनिसन बुझ्ने हो भने डेन्सिटीको अलिकति बुझौँ है, के छ डेन्सिटीको डिफिनिसन, कि मास पर युनिट भोल्युम, मतलब एक युनिट भोल्युममा तपाईँको कति मास अटाएको छ, कति केजी अटाएको छ। यदि तपाईँ सिजिएसमा हेर्ने हो भने कति ग्राम कति सेन्टिमिटर क्युबमा चाहिँ अटाएको छ, यदि एसआई युनिटमा हेर्ने हो भने कति केजी तपाईँको कति एक युनिट भोल्युममा तपाईँको कति केजी अटाएको छ है। त यो चाहिँ यो कुरा छ, त यहाँ हेर्नुहोस् त के छ, त्यही कुरा छ। अब तपाईँले यो यो फिगरबाट हेर्ने हो भने यो हेर्नुहोस् तपाईँको के छ, यो जुन हेर्नु भइरहेछ होइन, यो हाम्रो के हो 1 मिटर छ है यसको लेन्थ, त्यस्तै यो बक्सको विड्थ जुन छ त्यो के छ 1 मिटर छ, त्यस्तै यसको हाइट पनि के छ 1 मिटर छ। अब यो के भयो, यसलाई तपाईँले भोल्युममा चाहिँ हेर्नुभयो भने भोल्युम होइन, यसलाई गर्नुहोस् त लम्बाइ, भोल्युमको फर्मुला के हुन्छ तपाईँको यल गुन्ने बी गुन्ने यच होइन, यल भनेको 1 मिटर, बी 1 मिटर, यच 1 मिटर। अब यसलाई गर्नुभयो भने के हुन्छ तपाईँको 1 मिटर क्युब, यो 1 मिटर क्युब हो। र त्यसमा के गरिएको छ, सोलिड चाहिँ राखिएको छ, कति केजी सोलिड त्यसमा अटायो, त्यसलाई नै के भन्छौँ हामी डेन्सिटी अफ सोलिड। अब यसलाई युनिट लेख्नुभयो भने यसलाई यसलाई ठ्याक्कै यसमा चाहिँ एप्लाई गर्नुभयो भने तपाईँको के हुन्छ मास, यो जुन क्युब छ होइन यो क्युब हो, रिलेट गर्नुहोस् है, यसलाई तपाईँ इमेजिन गर्नुहोस् कि यो हाम्रो क्युब हो, र फिगर पनि बनाइदिएको छु 3D। अब यो क्युबमा तपाईँको 1 मिटरको क्युब हो होइन, अब यो क्युबमा तपाईँले ठोस सोलिड केही कुरा राख्नुभयो भने त्यो पुरै भरेर होइन, अनि त्यसमा कति अटायो 1 मिटर क्युबमा कति अटायो, त त्यो त त्यसको चाहिँ के भयो, त्यो सोलिडको घनत्व भयो होइन, त यो भयो डेन्सिटी अफ सोलिड है। त यसरी लेख्न सक्नुहुन्छ, र यो चाहिँ के हुन्छ तपाईँको यसको युनिट के हुन्छ, केजी पर मिटर क्युब हुन्छ है, के हुन्छ केजी पर मिटर क्युब। र तपाईँले यो त एसआई युनिट भयो होइन, यदि सिजिएस हेर्ने हो भने यसको के हुन्छ, सिजिएसको युनिट के हुन्छ डेन्सिटीको, यो के छ डेन्सिटीको होइन, के छ डेन्सिटीको युनिट हो है, यो के हुन्छ तपाईँको ग्राम पर सेन्टिमिटर क्युब, यसरी हेर्ने हो भने यो के हो हाम्रो डेन्सिटीको, डेन्सिटीको। त यसरी गर्न सक्नुहुन्छ है, कुरो क्लियर छ, क्लियर छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। हस् धन्यवाद।